सम्पूर्ण भगवत भक्त मानवहरुमा आदरादे म ईश्वर कृष्ण यहाँहरु सबैको बीचमा आज पनि एउटा नयाँ कथा बहुत प्यारो कथा लिएर आएको छु। सन्दर्भ छ मान्छेको चित्त बुझाउन बहुतै गाह्रो छ हो। मान्छेको मन बुझाउन बहुतै गाह्रो छ। कहीं के मिल्दैन, उसलाई सम्झायो ऊ ठुस्स पर्छ, उसलाई सम्झायो ऊ रिसाउँछ। कति गाह्रो। दुनिया का सबैलाई आफ्नो बनाउँछु भन्दा भन्दै जीवन बित्छ, तर आफ्नो मान्छे बनिरहेका हुँदैनन्। पुरै जीवनभरि दुःख गरी गरिकन, अनेक सहयोग, अनेक सन्दर्भ, अनेक कष्ट गरेर सहयोग गरिएको मान्छेले पनि एउटा मात्र गल्ती गर्नुपर्छ, विगतका सयौँ सहयोगहरू, सयौँ हेल्प गरेका सन्दर्भहरू छ्याक्कै बिर्सिन्छ मान्छेले। अचम्म छैन, 50 वर्षसम्म निभाएको सम्बन्ध एक दिनको गल्तीले टुट्छ। अचम्म छैन, बडा भूमिका मिलाएर लाखौँ खर्च गरेर जोडिएको सम्बन्ध एउटा वचनको कारणले टुट्छ। अचम्म छैन। आज म यस्तै बहुतै प्यारो काम लाग्ने दृष्टान्त यहाँहरूलाई बताउन गइरहेको छु। सर्वप्रथम यहाँहरूलाई राधे राधे छ है। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, र अहिलेसम्म पनि हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया, यदि यहाँहरूलाई गाह्रो पर्दैन, समस्या हुँदैन भने सब्सक्राइब पनि गरिदिनु होला। अनि त्यो घन्टी पनि बजाउनु भयो भने हाम्रा यस्तै मिठा प्यारा दृष्टान्तहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। कमेन्ट चाहिँ किन गर्नु हो भन्ने लाग्ला यहाँहरूलाई, कमेन्ट किनभने हाम्रो हौसलाको लागि। यहाँहरूले कमेन्ट गर्नुभयो भने हामीलाई खुसी मिल्छ क्या, ओहो यति धेरै भक्तहरूले माया गर्नुभएको छ, यति धेरै दिदीबहिनीहरूले, साथीभाइहरूले स्नेह गर्नुभएको छ, निरन्तर केही न केही नयाँ नयाँ कुराहरू मैले दिनुपर्छ भनेर भिडियो बनाउनको लागि उत्साह जागर प्राप्त हुन्छ। त्यसैले यहाँहरू सबैले कमेन्ट गर्नुहोला र सेयर पनि गर्नुहोला, अन्तिमसम्म सुन्नुहोला, बहुतै प्यारो कथा छ। त्यसैले त म के भन्छु भने नि, दुनियाँ सबैलाई चित्त बुझाउने अभियानमा क्रममा कतै हामीले आफ्नो जिन्दगी त बर्बाद पारेका छैनौँ। हेर्नुहोस् है, अरूको चित्त बुझाएर सम्भवै हुँदैन। आफ्नो परिवारलाई स्नेह गरौँ, श्रीमती श्रीमान छोराछोरी बुबा आमालाई खुब सुखी राखौँ, यति परिवारमा रमाऊ, अरूलाई दुःख नदेऊ, अब सकेसम्म सहयोग गरौँ, नत्र भने सबैको चित्त बुझाएर सम्भव पनि हुँदैन, सबैको मुख टालेर सम्भव पनि हुँदैन, कुरा पनि काट्छन्, पछाडि गएर दुःख पनि दिन्छन्। त्यस्तै हो संसार, सधैँ चरति इति संसार, सधैँ सर्ने क्या, सरासरै छ, सिद्धिया सिद्धै छ, सिक्रेटको ठुटो जस्तो बलै छ, खतम भएको भइ छ। त्यस कारणले गर्दा मैले खाएँ भन्छ मान्छेले, खै खाने वस्तु केही छैन, उसले आफूलाई खोक्लो पारिदिएको छ चुरोटले, होइन चुरोटको धुवा मैले खाएँ भन्छ त धुवाँले आफूलाई खाइदिइरहेछ, ओहो मैले त दारू खाएँ भन्छ के दारू खानु, दारूले आफूलाई खाइदिइरहेछ, मैले त गुटका खाएँ भन्छ गुटका आफूले के खानु क्यान्सर भएर आफूलाई खाइदिइरहेछ गुटकाले। त्यस कारणले दुनियाँ यस्तै हो, बुझ्न पनि गाह्रो छ, नबुझे पनि गाह्रो छ। त्यसैले एउटा के रहेछ भने, बडा सुन्दर परिवार रहेछ, गरिब रहेछन्, दुइटी छोरी जन्मिएछन्। हेर्नुहोस् है, दुइटी छोरी जन्मिए, हुर्किए, ठुला भए, विवाह गरिदिनु पऱ्यो भनेपछि बाउले के गरेछन् भने, एउटी छोरीको विवाह कुमाले, यानि कि माटोको भाँडा बनाउनेलाई दिएछन् छोरी, अर्की छोरीको विवाह चाहिँ किसानलाई गर्दैछ। विवाह भएको केही वर्षपछि पिता भेट्न भनेर गएछन्। सर्वप्रथम जो किसान ज्वाइँ थिए त्यो घरमा पुगेछ, छोरी
तिमीलाई कस्तो छ, सन्चै छौ, आरामै छौ? छोरीले भनेछन्, के गर्नु श्री बुबा, मेरा श्रीमान त बडा आलसी छन्, बहुतै आलसी छन्, कामै गर्दैनन्, सुतेको सुतै गर्छन्, एउटा सिनको भाँच्दैनन्। प्रायः प्रायः दिदीबहिनीहरूलाई गुनासो हुन्छ है, जस्तै राम्रा श्रीमान भए पनि जति कमाएर ल्याए पनि केही न केही गुनासो, कसैका श्रीमान काला परिदिए, कसैका श्रीमान ओचा परिदिए, कसैका श्रीमान तितो बोल्ने नमिठो बोल्ने परिदिए, कसैका श्रीमान दारूवाला परिदिए, कसैका कुरौटे परिदिए, कसैका सुत्तकड परिदिए, सुत्याछ सुत्याछ दियोस्। यस्तै केही न केही गुनासो श्रीमानप्रतिको हरेक महिलाहरूको हुन्छ। त उनले भने, बहुतै अल्छी छन्, सुतेका सुतेका छन्, चाह पनि पकाउँदैनन्, केही गर्दैनन्, बल्ल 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 खेती लागेको छु, ऋण खोजेर कहाँ कहाँदेखि बिउ खोजेर कति दुःख गरेर बल्ल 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 अन्न छरेकी छु, पिताजी यदि पानी परेन भने त म त बर्बादै हुन्छु, म त मर्छु, म त झुन्डिएर मरे हुन्छु। खै पानी परेको छैन पिताजी, हजुरले पनि प्रार्थना गरिदिनुहोस् न, भगवान्ले पानी बर्साउँ। पितालाई बडा स्नेह लागेछ, माया लागेछ, मेरो छोरी त्यस्तो नभन, पानी पक्का पर्छ, ल म भित्र हृदयबाट नै भगवान्सँग प्रार्थना गर्छु पानी परोस् भनेर, हँ गलत कदम चाहिँ नचाला है भनेर भगवान्सँग प्रार्थना गरेछ। तिनै पिता अब अर्की छोरी जसलाई भेट्नको लागि जानु पऱ्यो भनेर कुमारले जसले माटोको काम गर्ने गर्दथे ती छोरीसँग भेट्न गएछन्। छोरी के छ खबर? उनको पनि त्यस्तै गुनासो, पिताजी के गर्ने, मेरा श्रीमान बहुतै आलसी परे। यो गुनासो हरेक दिदीबहिनीको हुन्छ है, मेरा श्रीमान कस्ता वज्र स्वाठ परे, अरूले कति काम गरेका छन्, दाम कमाएका छन्, समय पनि दिएका छन्, घुम्न पनि लान्छन्, घुमाउन पनि लान्छन्, होटलमा लान्छन्, मिठो मिठो खुवाउँछन्, मेरा श्रीमान त वज्र स्वाठै परे, लौ न के गर्ने होला, बल्ल बल्ल काम गरेर यसो खेतालो गरेर माटो किनेकी छु, माटो किनेर घडा बनाएकी छु, दियो बनाएकी छु, अनेक चाहिँ हाँडी बनाएकी छु, यदि अब पानी पऱ्यो भने सबै बर्बादै हुन्छ, चौपटै हुन्छ, माटो बग्छ, हाँडी बिग्रिन्छ, दियो सबै पग्लिन्छ, म त बर्बाद हुन्छु, मर्छु, म त भन्छु। भर्खरै अर्कै छोरीको लागि प्रार्थना गरेर आएको छ पानी परोस् भनेर, अब यहाँ छोरीले भन्छ अर्की छोरीले कि पानी पऱ्यो भने अब माटोको भाँडो बनाएको छु, पोल्नु पर्नेछ, सेकाउनु पर्नेछ, सुकाउनु पर्नेछ, पानी पऱ्यो भने त म मर्छु पन्छी भा। अब ती पिता नबोलिकन घर फर्किएछन्। श्रीमतीले सोधेन, के गर्नुभयो, छोरीहरूलाई भेटेर आउनुभयो? सबै मेरो तान्त सुनाए, यस्तो यस्तो, एउटालाई आशीर्वाद दिए अर्को मर्ने, अर्कोलाई आशीर्वाद दिए अर्को मर्ने, त पिताले के भन्छन् भने, एउटी छोरी मर्ने भाइ, अब अरू कुरा केही जान्दिनँ मैले भने। पानी नपरोस् भन्यो भने उता छोरी मर्ने भाइ, पानी पऱ्यो भने उता मर्ने भाइ। दुईवटा सन्तानको मनलाई बुझाउन यति गाह्रो छ भने, इष्टमित्र शाखा सन्तान सबैको मन राख्न कति गाह्रो छ। सानियामा ठुलियामा कान्छाबा ठुलाबा काका तल्लो घरे उपल्ला घरे साथी इष्टमित्र बाल्यकालको साथी ब्याचलर पढ्दाको साथी मास्टर्स गर्दा गर्दाको साथी घुम्दाको साथी दारू खाने साथी के खाने साथी नास्ता खाने साथी ए राम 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 सबैको कसरी चित्त बुझाउनु हो? गाह्रो छैन, आफ्नै जन्म दिएका छोरीहरूको चित्त बुझाउन गाह्रो छ। त्यसैले चित्त बुझाउने चक्करमा नपर्नुहोस्, राम्रो कर्म गर्नुहोस्, सत्कर्म गर्नुहोस्, भजन गर्नुहोस्, कसैलाई अपशब्द प्रयोग नगर्नुहोस्, नमिठो नबोल्नुहोस्, सबैको हित होस्, मङ्गल होस् भन्ने कामना गर्नुहोस् र जीवनलाई मङ्गलमय बनाउनुहोस्। अब अर्को विशेष कुरा के छ भने, नि एउटा दुईवटा सन्तानलाई बुझाउनु त यति गाह्रो छ भने, भगवान्ले यो सृष्टिका 7 अरब जनसङ्ख्या सबैले प्रार्थना गरेका हुन्छन्, कसैले के चाहियो, कसैले के चाहियो, समष्टि रूपमा 7 अरब मान्छेहरूको मन बुझाउन कति गाह्रो छ होला, सोच्नुहोस् त एकपल्ट दिमागले सोच्नुहोस् न, कति गाह्रो छ होला। हामीले हरेक घटनाक्रममा भगवान्लाई दोष दिन्छौँ, सबैको समष्टमा समष्टिमा के गर्दा सृष्टि सुरक्षित हुन्छ, के गर्दा समग्र मान्छेलाई खुसी मिल्छ, समग्रतिर ठिक हुन्छ, भगवान्ले त्यही कर्म गर्ने गर्नुहुन्छ। आजको दृष्टान्त धेरै लामो नगरौँ, बोल्यो भने लामो हुन्छ, यहाँहरूलाई सुन्न फेरि झर्को लाग्ला। अत्यन्त मूल्यवान समय, धेरै नै व्यस्त हुनुहुन्छ यहाँहरू, थाहा छ मलाई,
अति व्यस्त भइकन पनि हाम्रा कथाहरूलाई श्रवण गरिदिनु भएको छ, स्नेह गर्नु भएको छ, यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भर्खर मात्र हाम्रो युट्युबमा जोडिनु भएको छ भने नवीनतम नूतन श्रोतागणलाई म पुनः पुनः स्वागत गर्दछु। निरन्तर यहाँहरूलाई दृष्टान्तहरू, कथाहरू, विषयवस्तुहरू, अनेक चाडपर्वको महिमा र महत्त्वको विषयमा थुप्रै थुप्रै दृष्टान्तहरू, भजनहरू यहाँहरूलाई यसै च्यानलको माध्यमबाट हामी लिएर आएका हुन्छौँ। सब्सक्राइब गरेर हाम्रो हौसला बढाइदिनु होला, लाइक गर्नुहोला। कमेन्ट त मैले भनिसकेँ, सबै कमेन्ट मैले पढ्ने गरेको छु, त यहाँहरूका मिठा मिठा कमेन्टको म प्रतीक्षा गर्ने गरेको छु। कमेन्ट गर्नुहोला, सेयर पनि अवश्य गर्नुहोला। भोलि पुनः अर्को प्यारो कथा लिएर यहाँहरूको बिचमा आउनेछु। आजको लागि बिदा माग्छु। राधे राधे।